तर तपाईले अकुत सम्पत्ति किन कमाउनु, किन आर्जन गर्नुभयो? जनता अहिले ट्याब्लेट नपाएर मरिराखेको छ। जनता अहिले खाना नपाएर यो कोरोना महामारीमा उपचार नपाएर मरिराखेको छ। तपाईँ सुन्दै जानु न, तपाईँ सुन्दै जानु न। तर तपाईले अकुत सम्पत्ति किन कमाउनु, किन आर्जन गर्नुभयो? जनता अहिले ट्याब्लेट नपाएर मरिराखेको छ। जनता अहिले खाना नपाएर यो कोरोना महामारीमा उपचार नपाएर मरिराखेको छ। अब त्यही कुरा भन्दैछु, नेपालका मूलवासीहरू जाग्नुपर्छ, उठ्नुपर्छ र नेपालका मूलवासीहरूले यो देशको अन्याय, अत्याचार, शोषण, दमन, हत्या, बलात्कार, नाकाबन्दी, बहिष्कार र भ्रष्टाचार गर्नेहरूलाई कडा भन्दा कडा कानुन बनाएर यो मुलुकको असली माया हुने नेपालका बहुजन बहुसंख्यक कमजोर वर्ग, मजदुर, किसान, हिमाल पहाड तराईका बहुजन बहुसंख्यक मूल निवासीहरूले यो मुलुक। नमस्ते दर्शकबिन, तपाईहरु सबैलाई हाम्रो मिडियामा फेरि पनि हार्दिक स्वागत गर्दछौं। जो देश विदेशबाट निरन्तर हामीलाई हेरिरहनु भएको छ र तपाईहरुको बीचमा हामीले नयाँ नयाँ बहस, नयाँ नयाँ मुद्दाका कुराहरू लिएर निरन्तर आउने गरेको छौं। र आज हाम्रो बीचमा पूर्व मन्त्री विश्वेन्द्र पासवान हामीसँग हुनुहुन्छ, जो चाहिँ मूलवासी अभियन्ता पनि हुनुहुन्छ। उहाँ लामो समयदेखि राजनीतिक फिल्डमा निरन्तर सङ्घर्ष गरेर वर्गीय मुक्तिको कुरा, सामुदायिक मुक्तिको कुरा, पिछाडा वर्गको मुक्तिको कुरा गरेर ती मुद्दाहरू, ती विषयहरूलाई एड्रेस गरेर अगाडि बढिरहनु भएको छ। आज हामी तिनै व्यक्ति जो फेममा देखिरहनु भएको छ उहाँलाई स्वागत गर्दछौँ। मन्त्रीज्यू, हजुरलाई स्वागत छ। धन्यवाद। अहिले तपाईँको दिनचर्या के गरी बितिरहेको छ? यो लकडाउनको अवस्थामा कसरी बित्छ नेपालीहरू? पीडै पीडा, दर्दै दर्द, कष्टै कष्ट, समस्यै समस्या। तपाईँलाई त लकडाउन लागेन होला नि त? नेता मन्त्रीहरूलाई त कहाँ लकडाउन लाग्छ? गरिब जनतालाई त लकडाउन लाग्छ। जो शासक हो त्यसलाई पो लकडाउन लाग्दैन। शोषितहरूलाई म कसरी शासक हो? पूर्व मन्त्री हुनुहुन्छ। पूर्व भनेको त बितिसकेको दिन हो। कसले बुझ्छ यो कुरा? पूर्व भनेको पूर्वै भयो। नेपालको पूर्व मन्त्रीहरूसँग त अथाह सम्पत्ति छ नि, हैन? त्यसैले यो तपाईको मिडिया मार्फत नेपालका सबै प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिन हुनु पर्यो। नेपालमा उप प्रधानमन्त्री बनेकाहरूको सम्पत्ति छानबिन हुनु पर्यो। अख्तियार दुरुपयोगले तुरुन्तै यो कदम अगाडि सार्नु पर्यो। मन्त्रीहरूको सम्पत्ति छानबिन गर्नु पर्यो। सेवामा रहेका निवृत्त कर्मचारीहरूको सम्पत्ति छानबिन गर्नु पर्यो। राजनीति र निजामतीमा रहेका सबैको सम्पत्ति छानबिन गर्नु पर्यो। बोलीमा कि व्यवहारमा? छानबिन गरिकन तुरुन्तै कारबाही गर्नु पर्यो र तुरुन्तै राष्ट्रियकरण गर्नु पर्यो सम्पत्ति। र अहिलेको कोरोना महामारीमा पीडित भएका आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, 3 करोड नेपाली दिदीबहिनी दाजुभाइहरूको बीचमा त्यो पैसा बाँड्नु पर्यो। तपाईँ पनि अछुतो हुनुहुन्न भनेर भन्छन् नि। मसँग नेपालको इतिहासमा विश्वेन्द्र पासवानको खाता, विश्वेन्द्र पासवानको सम्पत्ति, विश्वेन्द्र पासवानको पहिलेको सम्पत्ति र अहिलेको सम्पत्तिको छानबिन संसारको जुनसुकै व्यक्तिले गरे पनि हुन्छ। प्रचण्डले पनि त्यही भन्नुहुन्छ नि। प्रचण्डको भनाइ र मेरो भनाइमा फरक छ। तपाईँ निरन्तर भारत गइरहनु भन्छ। होइन, म त संसारभरि गइरहन्छु। प्रचण्डलाई संसार जान रोक्छ, मलाई संसारमा कुनै देश जान रोक्छ छैन। भारत जानुको अर्थ त त्यही पहिला भएको। भारत सुन्नुहोस्, भारतसँग जाने भनेको अम्बेडकरको जन्म भारतमा भएको हो। त्यसैले संसारले अम्बेडकरलाई मान्छ, त्यसैले अम्बेडकरवादीहरूसँग भारत जानुपर्ने मेरो बाध्यता छ। तर विश्वेन्द्र पासवान जो पूर्व मन्त्री हुनुहुन्छ, भारत गएको बित्तिकै त्यो पहिलाको पैसाको हिसाब किताब गर्नु गएको भनेर किन मान्छेले त्यो भन्छ? अब त्यो सुन्नु, पैसा यस्तो शक्ति हो, ताकत हो, मान्छेको जीवनमा तुरुन्तै देखा परिहाल्छ। महल, पजेरो, ऐस आराम, होटेल, घुमफिर, मनोरञ्जन, छोरा छोरी, बुहारी, हैन, नाता गोता, कार्यकर्ता लाइनमा हुन्छ, मनोरञ्जन। कहिले भुटन खान्छ, कहिले के खान्छ, कहिले कपडा चेन्ज गर्छ, दिनमा 3टा कपडा लाउँछ, टोपी लाउँछ, 2 किसिमको टोपी लाउँछ। सुन्दै जानुहोस्, आज काठमाडौँमा छ, भोलि पोखरामा छ, पर्सि धरान जान्छ, अनि रमाइलो गर्न मन लाग्यो, अनि साँझ एक ठाउँमा खाना खान्छ, दिउँसो नास्ता खाना जान्छ, साँझ रक्सी पिउन जान्छ, अनि नेपालको रक्सी भएन, दुनियाँको रक्सी चाहियो भनेर भन्छन्। यो देशको जुसले भएन, अर्को देशको जुस चाहियो भन्छ। यो देशको पानी, नेपालको पानी भएन, अब अरू देशको पानी पिउनलाई निर्णय गर्छ। विश्वेन्द्र पासवानले के गरेछ बताउनु त? साइकल चढेछ, हात्तीको 2 दाँत भन्छन् नि, हात्तीको 2 दाँत। त्यो त विश्वेन्द्र पासवान जुन दिन मर्छ, सुन्नुहोस्,
डाक्टर अम्बेडकरको इमान विश्वास र भरोसालाई जीवित रहँदासम्म स्वीकार गर्न सकेन। तर डाक्टर अम्बेडकरको मृत्युपछि अहिले संसारले मान्यो। 1 धुर जग्गा छ उहाँको नाममा, उहाँको खातामा पैसा थियो। विश्वेन्द्र पासवानको नाममा न सम्पत्ति हुन्छ न खाता रहन्छ। चलाउनका निम्ति मात्रै हुन्छ। विश्वेन्द्र पासवानलाई कुनै प्रपर्टीको आवश्यकता छैन। विश्वेन्द्र पासवानलाई कुनै पैसाको आवश्यकता छैन। ठिक छ, अहिलेको यो विषयलाई यहीँ थाती राख्दै अब अहिलेको नयाँ विषयमा प्रवेश गरौँ। अहिलेको जुन राजनीति माहौल तपाईँले देखिरहँदाखेरि तपाईँलाई कस्तो लागिरहेको छ? के राजनीतिमा? यो राजनीति हो? के हो यसलाई राजनीति भन्छ? यो राजनीति नभएर के यो के हो त? तपाईँले गरेको चाहिँ राजनीति, उनीहरूले गरेको चाहिँ राजनीति नहुने हो। हामीले गरेको देश र जनताको निम्ति बुद्धको पञ्चशीलता, डाक्टर अम्बेडकरको 22 प्रतिज्ञा र मूलवासीहरूको वर्तमान र भविष्यको निम्ति हामीले गरेको राजनीति हो। हामीले गरेको राजनीति भनेको व्यक्तिगत स्वार्थको निम्ति होइन, जातिको निम्ति होइन, परिवारको निम्ति होइन। हामीले गरेको राजनीति भनेको यो माटोको, थकथलोको, नेपालको र नेपाली जनताको लागि हो। 3 करोड नेपाली जनताको लागि। उहाँहरू नि त्यसै भन्नुहुन्छ। अनि उहाँहरूले त्यसो गर्दाखेरि भ्रष्टाचार किन अन्त भएन? किन अन्त भने त्यो त तपाईँहरूले किन गर्नु भएन? तपाईँलाई थाहा होला। तपाईँ जवाब दिनु न। प्रचण्डले यो सरकार हुँदाखेरि भ्रष्टाचार किन अन्त भएन? शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि भ्रष्टाचार किन अन्त भएन? केपी ओलीको अहिले वर्तमान सरकार छ, भ्रष्टाचार किन अन्त भएन? किन अन्त भएन? पहाडीको सत्ता हुँदा पनि भ्रष्टाचार अन्त नहुने, मधेसीको सत्ता हुँदा पनि भ्रष्टाचार अन्त नहुने, पहाडी र मधेसी दुईटै मिलेर सरकार चलाउने, भ्रष्टाचार अन्त नहुने। राणाको शासनमा यो देशमा नेपाली जनताको रगत पसिना बाटाको राजस्व विदेशमा थुपार्ने, राजाको टाइममा पनि त्यही गर्ने र अहिलेको कांग्रेस, एमाले, माओवादी, मधेसी, राप्रपा लगायतका राजनीतिक दलहरूले शासन गर्दाखेरि त्यही गर्ने। त्यसैले नेपालमा आवश्यक मूलवासीको छ। त्यसैले बहुजन बहुसंख्यक तमाम कमजोर वर्गको राज्य सत्ता स्थापित गर्नुपर्छ। आज बाहुन दुखी छ, क्षेत्री दुखी छ, नेवार दुखी छ, राई मगर लिम्बू भोटे शेर्पा तामाङ दुखी छ। सुन्नुस् तपाईँ सुन्दै जानुस्। थारू दनबार मेचे कोचे सुन्नुस् हैन, थारू मेचे कोचे दनबार पनि दुखी छ, मुसलमान दुखी छ। सुन्दै जानुस् तपाईँ। नेपालका सुन्नुस्, नेपालका मुठ्ठीभर व्यक्ति भन्दा नाम गन्दिनुस् न। कांग्रेस, एमाले, माओवादी, मधेसवादीका केही नेताहरू मात्रै खुसी छ, बाँकी जनता सबै दुखी छ। हिमाल पहाड तराई सबै दुखी छन्। तपाईले मूलवासी भनेर जुन कोर्डिनेसन गर्नु भयो नि, शेरधन राईको गतिविधि देख्नु भएन? 5 वटा यो जुन 7 वटा प्रदेशको मुख्यमन्त्री भन्दा शेरधन राईले के विपत्ति? त्यो शेरधन राईको गल्ती होइन, तपाईलाई थाहा छ? कति हालिमुहाली कति तपाईँ सुन्दै जानुस् न। मूलवासीको कुरा मौका पाए भने जसले शेरधन राई पृथ्वी सुब्बा गुरुङबाट थाहा भयो। तपाईँ पृथ्वी सुब्बा गुरुङ, शेरधन राईको कुरा नगर्नुहोस्। राजा वीरेन्द्रको पालामा आइजिपी के तामाङ थियो, तपाईँलाई थाहा छ? भन्दिनुस्। अनि टोयलेटमा के अरे त्यो टिभी राखेको भन्ने हल्ला भएको थिएन, त्यसलाई कारवाही गरेन। 1-2 जना मान्छे, यहाँको मनुवादी शासकहरूले 1-2 जना मान्छेलाई दास कमेरा बनाएर समग्र समुदायलाई सिद्ध्याउने गरी खेल सुरु गर्छ। त्यसबाट बच्न सक्नु पर्यो। कुन चाहिँ बसेको, कुन चाहिँ समुदाय अब बच्छ? अब किन बच्छ? दलितहरूको स्थिति तपाईँ हेर्नुहोस्, तपाईँ आफै नेतृत्व गरिरहनु भएको छ। तपाईँ के बुझ्नुहोस् भने नेपालको सन्दर्भमा व्यवस्था परिवर्तनको आन्दोलन भएकै छैन, भ्रष्टाचार विरुद्धको राष्ट्रिय आन्दोलन भएकै छैन। यो आन्दोलन हो, यत्रो मान्छे मारि केको लागि? यो आन्दोलन हो, यो हत्या हो, हिंसा हो, अराजकता हो, लुट हो, ब्रह्मलुट हो, वैश्यतिको जनआन्दोलन। त्यत्रो जनता उर्लेको त्यो भनेको राजशाही र निरङ्कुश राजतन्त्र समाप्त गर्ने क्रान्ति हो। तर त्यसपछि के भयो? कृष्ण प्रसाद भट्टराईदेखि सुरु भएको 48 साल पछिको जुन अवस्था हो, के हो त्यसपछि? नेपाली बाहुनको कुरा होइन, बाहुनवादी मानसिकता त तपाईभित्र पनि छन्, अरू जातिभित्र पनि छ। तर दोष बाहुनवादीलाई जान्छ, किनभने बाहुनलाई दोष दिएर त्यो बाहुन भनेको जात हो, वादी भनेको त्यो मानसिकता हो, नियत हो।
अनि तपाईँ त्यो 2-4 जना त हाम्रै बिचमा पनि त्यो नियतमा फसेको मान्छे त छ नि त। तपाईँले अहिले भन्नु भएन हुन्छ कोइरालालाई गाली हुन्छ मैले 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 प्रचण्डलाई गाली गरे पनि होइन, आम नेपालीले प्रचण्डलाई गाली गर्छ त म त नगर्नुहोस् भन्छु। आम नेपालीले शेरबहादुरलाई गाली गर्छ, म नगर्नुहोस् भन्छु। गाली गरेर समस्या समाधान हुन्छ कि तपाईँले गल्ती गर्नुभयो भने एउटाले गल्ती गर्यो भने अर्कोले सही काम गर्नु पर्यो। जनताले खोजेको सही काम के हो त? सधैँ गाली गरिराख्ने? यो बेला गाली गर्ने बेला हो? कोभिड-19 को पीडामा पुरै देश छ, पुरै संसार छ। अनि भ्रष्टाचार गरेर फुलमाला लाउनु त गाली हो, भ्रष्टाचार गर्नुभयो भने चुनाव आउँदैछ, चुनावमा आउनुहोस् न त। भ्रष्टाचारीहरूलाई हराइदिनुहोस्। भ्रष्टाचारीहरूलाई हराइदिन्छ जनताले। हेर्दै जानुहोस् तपाईँ हेर्नु। अब यो चुनावमा मैले राम्रो चुनाव हेरियो नि। ए बाबा, डेमोक्रेसीको सिंगार भनेको के हो? चुनाव हो नि त। चुनावमा राम्रो गर्नेलाई राम्रो भन्छ, नराम्रो गर्नेलाई नराम्रो भन्छ। तर पैसा रक्सी मासुको चोक्टामा चाहिँ चुनाव हुन्छ। तपाईँ के बुझ्नुहोस् भने अब धेरै वर्ष जहाँ रक्सी, चुरोट, बिरी, कपडा बाँडेर खुवाएर भोट लिने अवस्था अब नेपालमा बन्न सक्दैन। चेतना स्तर धेरै माथि आएको छ। नेपाली जनताको चेतना स्तर धेरै माथि उठेको छ। यो कोरोना महामारीले त झन उठेको छ। त्यो त बिर्सिहाल्छ नि। कसरी बिर्सिन्छ? दुःख बिर्सिने मान्छे कसरी रक्सी दिएपछि लट्ठ भएर कहाँ भोट हान्ने, कहाँ बेहोसीमा धेरै मान्छेले भोट दिन्छ भनेर तपाईँ आफै भन्नुहुन्छ। सुन्नुहोस्, यो व्यवस्था किन जीवित छ त? बुझ्नुभयो? नेपाली कांग्रेसको इमान्दारिताले, एमालेको इमान्दारिताले, माओवादीको इमान्दारिताले, राप्रपाको इमान्दारिताले, मधेसवादीको इमान्दारिताले यो व्यवस्था जीवित रहेको छैन। यो त सकिन आँटेको छ। यो सुन्नुहोस्, त्यही भन्दैछु म। सकिन आँटेको होइन, पहिले सुन्नुहोस् तपाईँ। खतराको घन्टी त बज्दैछ। कुनै खतरा छैन यो देशमा। किन? हिजो एमालेको बैठकले निर्णय गरेको तपाईँले भोट लिनका निम्ति जे निर्णय गर्नुहोस् तपाईँको कुरा हो नि त। त्यो उसको इमान्दारिताले यो मुलुक चलेको छैन। यो मुलुक बेइमानीले चलेको छ। एमाले त अहिले पनि ठुलो पार्टी हो नि। भोलि चुनावमा थाहा हुन्छ नि त। नेपाली जनताले भोलि चुनाव व्यवस्था हुन्छ नि त। तर चुनावमा त नेपालको कन्डिसनमा त सबै इमान्दारी मान्छेले हार्ने, खालि उल्लु फटाहरूले मात्रै जित्ने त हुन्छ नि, हुँदैन र? डन, दलाल, ठेकदार, कसरी यो चुनावलाई हामी विश्वास गरेर परिवर्तन हुन्छ भनेर तपाईँ पत्रकार साथीभाइहरूले डनले चुनाव जित्यो भनेर तपाईँ चिन्ता लिनुहुन्छ होइन? चिन्ता लिनुहुन्छ नि? चिन्ता लियो भने वास्तविक होइन, सुन्नु न, चिन्ता लिनुहुन्छ नि? चिन्ता डन त गलत मान्छे नै हो, गलत प्रवृत्तिबाट आएको हो। उसलाई आफ्नो कुरा मात्रै थाहा हुन्छ, अरूको कुरालाई महत्त्व नदिने मान्छेले चुनाव जित्छ। तर जो मान्छे म इमान्दार छु भनेर चुनाव लडेर जितेर आउँछ, त्यो मान्छेले बेइमानी गर्यो भने त्यसलाई तपाईँ के भन्नुहुन्छ? मानव तपाईँले चुनाव जित्नु, त्यसलाई के भन्ने? तपाईँ भन्नु न। म आउँदैछु त्यही पाइन्टमा। तपाईँ के भन्नुहुन्छ त्यसलाई? तपाईँ हो, त्यसले बेइमानलाई बेइमान, सुन्नुहोस्, बेइमानलाई बेइमान भनिरहन आवश्यक छैन। तर इमान्दार मान्छेले बेइमानी गर्यो भने त्यहाँ अन्याय हुन्छ। देशप्रति अन्याय हुन्छ, जनताप्रति अन्याय हुन्छ, भविष्यप्रति अन्याय हुन्छ। हो, यो कुरा तपाईँले भनिरहँदाखेरि दलितहरूमाथि एकदम अन्याय, अत्याचार, यो लकडाउनको समयमा पनि कति धेरै मुद्दाहरू उठे। अहिले भर्खर रूपा सुनवारको जुन कोठाको विषयले त झन् पुरै सोसियल मिडिया तातिएको छ। दलितहरू आन्दोलित छन्। तपाईँले चुपो लागेर एउटा कुनामा थन्केर किन बस्नुभएको भनेर धेरैले प्रश्न गरेका छन्। कसले भनेको छ यो कुरा? जनताले भनेको छ। कुन जनताले? नाम भन्नुहोस् त। जनता नामै जनता। कुन जनता भन्नु? नाम भन्नु न तपाईँ। जनतामा त नाम हुन्छ नि। मेचीको जनताले भन्यो कि महाकलीको जनताले भन्यो कि आफ्नो जनताले भनेको? तर मेरो जनताले मलाई कसैले के भनेको छैन। किन भनेको छैन? तपाईँले नदेख्नु अहिलेसम्म? ल, मेरो मोबाइल नम्बर छ बाबा, मेरो फेसबुक छ, मेरो ट्विटर छ, मेरो व्हाट्सएप छ, मेरो मेसेन्जर छ। मलाई भन्नु पर्यो नि। तपाईँले किन आवाज उठाउनु भइराख्नु भयो? मैले आवाज किन उठाउनु पर्यो? मैले आवाज किन उठाउनु? होइन, मैले आवाज किन उठाउनु पर्यो? ठेक्का त भन्नु न। कसलाई अन्याय भएको छ? रूपा सुनरलाई अन्याय भएको देख्नु भयो? कसले भन्छ रूपा सुनरलाई अन्याय भएको छ?
किन अन्याय भएको छैन? हाँ? कोठा नपाउनु, दलित भएको कारणदेखि पीडित हुनु अन्याय होइन थियो? के हो त्यो? न्याय हो? नवराज विश्वकर्माको हत्या हुँदा सरकारमा रहेका मन्त्रीले बोल्यो। त्रिभुवन चमारको हत्या हुँदा विजयरामको पुलिसले हत्या गर्दाखेरि पुष्पकमल दाहाल, माधव कुमार नेपाल, केपी शर्मा ओली, शेरबहादुर देउबा, विद्या भण्डारीजीले बोल्नुभयो। तपाईँ कस्तो पत्रकार हो यार? कस्तो पत्रकार हो तपाईँ? म 2 महिना 3 महिना तराईमा गएर आमरण अनसन बसेँ, जनताको बिचमा 10 दिन 15 दिन। मसँग त्यस्तो भएर को बोल्यो? तपाईँ कस्तो पत्रकार हो यार? कस्तो पत्रकार हो तपाईँ? मान्छे मर्दा हिस नउड्ने, चुप लागेर बस्ने। हामी पत्रकारको काम, मिडियाको काम त मिडियाको कुरा गर्नुहुन्छ तपाईँ। मुद्दा उठाइदिने कुरा हो। त्यही त सुन्नु न। अन्याय परेको मान्छे मर्दा, नरसंहार हुँदा चुप लागेर बस्ने। किन नरसंहार? हामी कांग्रेसको सुन्नुस्, कांग्रेसको कार्यकर्ताले गर्दा अरू पार्टीकोले बोल्ने। अनि त्यसो भने हामी पत्रकार, अनि मलाई भन्ने यार चुप लागेर बस्यो। त्यसो भने हामी पत्रकार, विश्वेन्द्र पासवान चुप लागेर बस्ने मान्छे हो? सुन्नु न, हामी पत्रकारले चाहिँ नहीं, विश्वेन्द्र पासवान कुनै कुनामा थन्केर बसेर चुप लागेर बस्ने मान्छे हो? त्यही भनेको छ नि त। भन्नेले भनिहाल्छ, जो दास छ, कमेरा छ, गुलाम छ, मानसिक रूपमा यसम्यान छ, त्यसले भनिहाल्छ। संविधान सभामा 50 जना हाम्रो समुदायको मान्छे थिए, 50 जना कथित दलित, 17 जना मुसलमान, 37 जना थारू, 86 जना ओबीसी पिछडा वर्ग, होइन, 100 समथिङ भन्दा बढी आदिवासी जनजाति। चुप लागेर बस्यो, संविधान बन्यो। किन बोलेन? म एक्लै बोलेँ? एक्लै हुँदा बोलेको बोलिन? अहिले रूपा सुनार जस्तो यो लकडाउनमा 400-500 हाम्रा चेलीबेटीहरूमाथि हिंसा भएको छ, हाम्रो मान्छे हत्या भएको छ, नरसंहार भएको छ। 2/3 सरकारको बेलामा विभेद हुन्छ, कम्युनिस्ट सरकारको। कांग्रेसको पालामा विभेद हुँदा त ल ठिक छ, त्यो तिनीहरूको प्रवृत्ति नै यस्तो हो भन्ने। कम्युनिस्ट यो के कारणले मान्छे मार्ने काम के कारणले भएको? यो कांग्रेसको पालामा त प्रविधि थियो भने कांग्रेसको पालामा के कारणले भयो? तपाईँ त लामो समयदेखि राजनीतिमा बिताइरहनु भएको छ, तल्लो वर्गदेखि माथिल्लो वर्गसँग उठबस छ, ती मानिसहरूको पीडा मार्का बुझ्नु भएको छ। के कारणले भएको? यसको पहिलो कारण के हो? पाखण्डवाद, जातिवाद, मनुवाद हो यसको पहिलो कारण। यसको समाधान छैन? यसको समाधान छ, तर समय लाग्छ। तपाईँ संविधानमा दलित लेख भनेर भन्नुहुन्छ, दलित संघ, दलित मुक्ति समाज, दलित मधेसी मोर्चा, दलित मुक्ति मोर्चा भन्नुहुन्छ तपाईँ। संविधानमा दलित भन्ने शब्द पनि लेखियो, खसारिए पनि शब्द लेखियो। मनुस्मृतिमा दलित भन्ने शब्द, शूद्र भन्ने शब्द पनि लेखियो, अनि खस आर्य ब्राह्मण सवर्ण पनि लेखियो। सवर्ण भनेको के भनिदिनुस् जनतालाई? हो, सवर्ण भनेर लेखियो, सबभन्दा सुप्रिमेसी कास्ट। ओके, हाईएस्ट कास्ट, ठुलो जात। त्यो के लेख्नु हो? संविधानमा त्यो कुरा लेख्नुहुन्छ? अनि तपाईले भनिदिनुस् भनेर भन्नुहुन्छ मलाई। संविधान बनाउने बेलामा अहिले सडकमा दलित संघ जिन्दाबाद भन्ने हाम्रो दाजुभाइ हुनुहुन्छ, मुक्ति समाज जिन्दाबाद भन्ने हुनुहुन्छ। दलित भनेको त पहिले आन्दोलन हो, सब पहिले कुरा त सुन्नु न, होइन भन्छन् त। पहिला कुरा त सुन्नुहोस्। चेतनाको कमी, चेतनाको अभाव भएको मान्छेलाई भन्न सकिन्छ। व्यक्तिगत स्वार्थको निम्ति दलितलाई काँधमा बोकेर शब्दलाई हिँड्ने मान्छेहरूले अहिले जवाब दिनुपर्छ। अहिलेको जवाब नेपाली जनताले माग्छ, संसारले माग्छ। यो के हो भने रूपा सुनारको समस्या भनेको यो अहिले देखा परेको जुन समस्या हो नि, हामीलाई थाहा छ, पीडा त हामीलाई थाहा छ नि। तर कांग्रेस सत्तामा आयो त्यही विभेद गर्छ, एमाले सत्तामा आयो त्यही विभेद गर्छ, माओवादी सत्तामा आयो, पहिले कुरा सुन्नु न, माओवादी सत्तामा आयो त्यही विभेद गर्छ, मधेसवादी सत्तामा आयो त्यही विभेद गर्छ। अनि सुन्दै जानुस्, अनि बलिको बोको कसलाई बनाउँछ? कसलाई बनाउँछ? त्यही उत्पीडित वर्गलाई हो, शूद्रलाई। कसलाई? कुनै ठाउँमा थारूलाई बनाउँछ। एकजना थारूलाई गुलाम बनायो, बाँकी सबैलाई दास बनाउँछ।
कमेरा गुलाम बनाउँछ, एकजना नेवारलाई बनायो सबैलाई बनाउँछ, एकजना थारूलाई हिन्दूको नाममा दुनियाँलाई देखाउने गरी एकजना नेवारलाई हिन्दूको नाममा बाँकी सबैलाई सिद्ध्याइसक्यो, थाहा हुँदैन, सिद्धिसक्यो थाहा हुँदैन। तर उनकै पछि लाग्छन् त नि, उनकै जय जयकार गर्छन्। तपाईँ जस्तो मान्छे भयो त लागिहाल्छ नि, पत्रकार पनि उसकै पछाडि लाग्छ, अलि पढे लेखेका मान्छे उसकै पछाडि लाग्छ, अनि व्यक्तिगत स्वार्थ सिद्ध गर्ने उसकै पछाडि लाग्छ। एकजना दुईजना मान्छे त पछि लाग्ने नै भयो। पत्रकार मिडियाले त जे वास्तविक छ समाजमा घटेको घटना त्यही देखाउने के वास्तविक छ? के वास्तविक छ? अहिले तपाईँले जे बोल्नु भएको छ त्यही जान्छ। नै सुन्नु न, के वास्तविक छ? अहिले के अहिले सोशल मिडियामा जे कुरा आएको छ यसको कारण जडोमा जानु पर्यो नि त, पत्ता लगाउनु पर्यो नि त। रूपा सुनार जस्तो 500-700 हाम्रा दाजुभाइ दिदी बहिनीहरूलाई अन्याय भयो, अत्याचार भयो, शोषण भयो, दमन भयो, बहिष्कार भयो, अनि नाकाबन्दी भयो, हत्या भयो, बलात्कार भयो, त्यो सबैको जिम्मेवार को भनिदिनुहोस्? को जिम्मेवार भन्नुहोस् त? तपाईँ मूलवासी जिम्मेवार होइन। मूलवासीको मानसिकतालाई आफ्नो अनुकूल प्रयोग गर्दै आउने शासक वर्गहरूको कारणले यो समस्या उत्पन्न हुन्छ। नेवारको पनि गल्ती होइन, तमाङको पनि गल्ती होइन, मगरको पनि गल्ती होइन, थारूको पनि गल्ती होइन। गल्ती कसको हो भने भन्छु म तपाईँलाई, यो गल्ती कसको हो स्पष्ट बुझ्नुहोस्। नेपालका कांग्रेस एमाले माओवादीमा रहेको केपी शर्मा ओलीको गल्ती हो, पुष्पकमल दाहालको गल्ती हो, माधव नेपालको गल्ती हो, शेरबहादुर देउबाको गल्ती हो, महन्त ठाकुरको गल्ती हो, उपेन्द्र यादवको गल्ती हो। व्यक्तिको गल्तीको कारणले यो समस्या यथावत जस्ताको त्यस्तै छ। विकृति, कुरीति, कुसंस्कार जीवित छ। इनको कारणले संविधान बनाइसक्नुभयो, तपाईँ संविधान प्रत्येक घरमा दिनुहोस् न, प्रत्येक व्यक्तिमा दिनुहोस् न। तपाईँ संविधान दिन तयार नहुने अनि तपाईँ दिनुहुन्छ मन्दिर, तपाईँ मन्दिर दिनुहुन्छ अनि मन्दिर दिएपछि के थाहा हुन्छ जनतालाई? तपाईँ शिक्षा दिनुहोस्, स्कुल बनाउनुहोस्, अस्पताल बनाउनुहोस्, तपाईँ त्यो बनाउनुहुन्न अनि के दिनुहुन्छ? मन्दिर। के को लागि? हामी हिन्दू हौं गौरव गर भन्नुहुन्छ। हिन्दू भनेको के हो? के हो हिन्दू भनेको? के हो हिन्दू भनेको? भनिदिनुहोस्। के हो हिन्दू भनेको? त्यही त भनिदिनुहोस् जनता। हिन्दू भनेको के हो त भन्दा एउटा संस्कार हो। त त्यो हिन्दू धर्म मान्नका निम्ति हामीले रोकेका छौं त कसैलाई? तर हिन्दूको नाममा जुन विकृति छ, जुन विभेद छ, जुन अन्याय छ, जुन अत्याचार छ, जुन पाखण्डवाद छ, त्यसलाई समाप्त गर्ने जिम्मा त लिएका नेताहरूले त त्यो समाप्त गर्नु पर्यो नि त। तपाईले सनातन धर्म भनेर संविधानमा किन लेख्नुभयो? तपाईले किन लेख्नु सनातन धर्म? कुन चाहिँ समितिबाट सनातन धर्म परम्परा काम गर्नुपर्छ भनेर पास भएको? त्यो सनातन धर्म लेख्दाखेरि किन आपत्ति हुँदैन? सनातन भनेको त रूपा विश्वकर्मामाथि अन्याय भएन? त्यो सनातन धर्मले गरेको, हो। व्यक्तिले गरेको। रूपा विश्वकर्मा स्वयं आफूलाई हिन्दू भन्छन् अनि हिन्दूमा छुवाछुत छैन। तपाईँ गाली गर्ने यार, युरोपियनलाई गाली गर्ने, तपाईँ अमेरिकनलाई गाली गर्ने, विभेद, असमानता, अन्याय, अत्याचार तपाईले गर्ने, गैर अमानवीय व्यवहार तपाईले गर्ने, अनि युरोपियनले एनजिओले यस्तो गर्यो भन्ने, युरोपियनले गर्यो भन्ने, अमेरिकनले गरिदियो भनेर भन्न पाइन्छ? जातिवाद कसले कायम राखेको यहाँ नेपालमा? 125 जातमा 123 जात शूद्र बनाएको कसले हो? खस भनेको उपल्लो जात भने होइन? संविधानमा लेख्या होइन? अनि खस आर्य भनेको उपल्लो जात हो र बाँकी सबै नेपालका आदिवासी जनजाति, दलित, पिछडा, मुस्लिम, क्रिस्चियनहरू भनेको तल्लो जात हो भनेर भने होइन? भने हो कि न? जवाब कसले दिन्छ? जवाब कसले दिन्छ? हो, त्यसैले सुन्दै, त्यसैले यो घटना भनेको अज्ञानताको रूपमा यो घटना घटेको छ। नेवारको कुरा सुन्नुस्, नेवारको कुरा हुँदा नेवार पनि पीडित छन्। नेवारको थाक गएको छ, थलो गएको छ, सत्ता गएको छ, शासन गएको छ, प्रशासन गएको छ, जल जमिन जंगल गएको छ, स्रोत साधन गएको छ, सबै कुरा गएको छ। तर दिनकै पछि लाग्छ। तर सुन्दै जानुस् न, सधैँ त्यसैको पछि लाग्दैन।
सबै गुमाएर जिरो भएर सुन्दै जानु न। के गर्नु त? त्यसैले हिन्दू राष्ट्रको नाममा अब जुनसुकै राजनीति पनि अब नेपालमा चल्नेवाला छैन। माग्दैछ सर, राजा आऊ देश बचाऊ भन्दैछन्। त्यसैले सुन्नु न, भन्दैछन्। क्रिस्चियनहरूले देश बिगारे भन्दैछन्। सुन्नु न, यहाँ त के हो भने तपाईँ के बुझ्नुहोस् भने अरूलाई दोष दिन सजिलो छ। राम्रो काम गर्न नसकेपछि, नराम्रो तरिकाले फँसिसकेपछि, उहाँहरूले देश र मुलुक बिगारिसकेपछि अब नेपालको मूलवासीहरू तातिरहेको अवस्थामा राजा र हिन्दू राष्ट्र यो देश हुँदै हुँदैन, बन्दै भयो भने फ्रान्सको जस्तो शासकलाई टुक्रा टुक्रा जनताले काट्यो नि रोडमा ल्याएर, राजालाई शासकलाई, त्यस्तो समय आउन सक्छ नेपालमा। बुझ्नु भएन? त्यस्तो समय आउन सक्छ। तर अहिलेको जुन सिस्टम, जुन केपी ओलीको सिस्टम, जुन शेरबहादुर अथवा प्रचण्डको सिस्टम देखेर जनता अचित भएको छन् नि। मान्छेले अप्सन खोजेको छन्, विकल्प। सुन्नु, राजाले देश बिगार्यो, त्योभन्दा पहिले राणाले देश बिगार्यो, अहिले काङ्ग्रेस कम्युनिस्टहरू यिनीहरूले देशको लागि दोहन गर्यो, बिगारिराखेको छ। बनायो महेन्द्रको पालामा जस्तो हो, उद्योग धन्दा कहीँ खोलिएको थियो भनेको। तपाईँ खालि राजालाई दोष दिएर हुन्छ भनेको। एउटा कुरो भनौँ, वीरेन्द्रले शान्ति स्थापना गर्न 58सम्म सुन्नुहोस्, तपाईँ सुन्नुहोस् न, 58सम्म म उहाँको विरोधी त होइन, तर 2058 सालमा राजा वीरेन्द्रको हत्या भयो होइन? 2058 साल जेठ 19 गते हत्या भएन? दरबार हत्याकाण्ड भएको भएन? भयो। हो, दरबार हत्याकाण्डसम्म माननीय विनोद चौधरीको सम्पत्ति संसारमा सबैभन्दा ठुलो धनी हो भनेर चर्चा थियो कहीँ? 40-41 सालमा न्यू रोडमा उहाँको बुवा, उहाँको आफन्तहरूले कपडा बेचेको, बिट्टा बोकेर हिँडेको देख्ने मान्छे काठमाडौँमा छ। यो सबै जग्गा कसको थियो? नेवारको थियो। यो सबै जग्गा कसको थियो? तामाङको थियो। आज धुरमा झरिसक्यो। अनि सम्पत्ति आनामा, धुरमा आनामा झरिसक्यो, पाइमा झरिसक्यो। तर दरबार कसको? निर्मल निवास, नारायण हेटी, यो राणाको दरबार। के हो यो? बिगारे हो कि होइन? के हो? अरे बिगारे हो कि होइन? राणाको फलाना हो यो त। पशुपति शमशेर जबडाको दरबार, टिचिनको गाडी। आउने बेलामा मगन्ते भगन्ते फिरन्ते भएर आउने अनि दरबार देखाउने, मस मज मल नेपाली जनतालाई मूर्ख बेवकुफ बनाएर शासन गर्ने। तपाईँ सुन्दै जानु। पहिला तपाईँ जस्तो पत्रकारले यो इतिहास नपढ्ने हो भने यो टेलिभिजन सेलको अन्तर्वार्तासँग बन्द गरिदिनुहोस्। के चलाउनुहोस् तपाईँ? सुन्नुहोस् न, के चलाउनुहोस् तपाईँ सुन्नुहोस् न। राजाले गल्ती गरेन यार। दरबार हत्याकाण्ड कसले गरेको? राजाले गरेको हो त? तपाईँले गर्नुभयो? भनिदिनुहोस्। होइन, उसले नगरे तपाईँले गर्नुभयो? कसले गरेको? त्यो त ज्ञानेन्द्रले भन्नु पर्यो। जहाँ जो थिए त्यो रुममा, त्यो रुममा जो थिए, ज्ञानेन्द्रले गल्ती गरेको। यो रुममा अहिले मेरो यो रुममा तपाईँ अन्तर्वार्ता लिँदै हुनुहुन्छ, हामी 3-4 जना छौँ सुन्ने मान्छे। यो रुमभित्र मलाई हत्या भयो भने यो 5 जना जिम्मेवार हो कि? अनि अमेरिकामा बस्ने त्यसो भने पहिला कुरा सुन्नु न, किन नपक्रेको? तपाईँ सुन्नु न। हो, किन नपक्रेको? हो, पक्रिनु पर्यो नि त, प्रमाण खोज्नु पर्यो नि त। त्यो तपाईँले अब बोल्न, केपीओलीको सरकारले पक्रिनु परेन। तपाईँले बोल्न सुरु गर्नु पर्यो। ज्ञानेन्द्र साहब, तपाईँ पत्रकारले बोल्न सुरु गर्नु पर्यो। त्यही म भन्न चाहन्छु। राणाले देश बिगार्यो, राजाले देश बिगार्यो, काङ्ग्रेस एमाले माओवादीले देश बिगार्यो, मधेसवादीले देश बिगार्यो। त्यसैले मैले के भने बिगार्नेहरूलाई अब नेपाली जनताले सजाय दिनुपर्छ, तिरस्कार गर्नुपर्छ, बहिष्कार गर्नुपर्छ। जुनसुकै जात होस्, जो भ्रष्ट छ, अकुत सम्पत्ति कमाएको छ, जो नेपाली जनताको रगत पसिनाबाट आएको राजस्वलाई दोहन गरेको छ, व्यक्तिगत स्वार्थको निम्ति प्रयोग गरेको छ, त्यस्ताहरूलाई तुरुन्तै अख्तियार अनुसन्धानले तुरुन्तै कारवाही गर्नु पर्यो। अख्तियारमा तिनीकै मान्छे छन् त, कसरी कारवाही गर्छ? जो भए पनि अख्तियार स्वतन्त्र छ। कसरी स्वतन्त्र छ भन्नुहुन्छ? किन स्वतन्त्र छैन? कसरी स्वतन्त्र? तपाईँ हेर्दै जानु होला। सुन्नु माननीय, पहिले सुन्नुहोस्, अहिलेको अख्तियार प्रमुख माननीय आयुक्त प्रेम कुमार राई, सुन्दै जानु। ठिक छ, प्रेम कुमार राई कोद्वारा एपोइन्टमेन्ट भएको। तपाईँ सुन्नु, प्रेम कुमार राईले यो अकुत सम्पत्ति कमाउनेहरू, भ्रष्टाचारीहरू, भ्रष्टाचार गर्नेहरूलाई
सजाय दिनुपर्छ, यो जनताको माग हो। हाम्रो सुन्दै जानुहोस्, हाम्रो माग हो। यदि उहाँले त्यो काम गर्न सक्नु भएन भने त्यो पदमा उहाँ किन धेरै दिन बस्नुहुन्छ? एउटा पार्टी सुन्नुहोस्, प्रेम राई, सुन्नुहोस्, पार्टीको कुरा होइन, तपाईँ सुन्दै जानुहोस्। प्रेम राईले, मलाई विश्वास छ, मैले राम्ररी चिनेको छु, प्रेम राईले भ्रष्टाचारीहरूलाई, अकुत सम्पत्ति कमाएकाहरूलाई उहाँले छुट दिँदैन। अरे त्यो पद माफियालाई सुन्नुहोस्, माफियाहरूलाई छुट दिँदैन। त्यो प्रेम राई जुन पदमा अहिले हुनुहुन्छ अत्यारको प्रमुख, तपाईँ र त्योभन्दा अगाडि भ्रष्टाचारको मुद्दा लागेको छ सर। कसको माथि? प्रेम राईकोमा लागेको छैन के भ्रष्टाचारको काण्ड उहाँको पालामा भएन? सुन्दै जानुहोस्, अनि त्यस्तो व्यक्तिले चाहिँ तपाईँ कारवाही गर्छ। तपाईँ सुन्नुहोस्, उहाँले आफ्नो फाइल छोप्नको निम्ति चाहिँ त्यहाँ जानु भएको भन्ने कुरा त्यो त तपाईँको कुरा हो नि। त्यो त त्यसो हो भने सुन्नुहोस्, त्यसो हो भने सुन्नुहोस्, प्रमाण छ सर। तपाईँ सुन्नु न, तपाईँ कुरा सुन्नु न, पहिला तपाईँ कुरा सुन्नु न, तपाईँ कुरा सुन्नु न। ल ठिक छ, ल भन्नुहोस्। प्रेम राई भन्दा अगाडिको आयुक्तलाई कारवाही भएको भएन? भएको भएन? त्यो देखाउने कारवाही रे बाबा, कारवाही भएको भएन? देखाउने कारवाही हो। त्यसैले प्रेम राई गलत हो भन्ने कुरा भएपछि प्रेम राईलाई पनि कारवाही नेपाली जनताले माग्न सक्छ, कारवाही हुन्छ, हुनु पनि पर्छ। तर अहिले प्रेम राई जुन कुर्सीमा बसेको छ त्यो कुर्सीको मर्यादा कायम गर्ने कि नगर्ने? गर्छ। तपाईँले गर्ने बेलामा आरोप लाउने विश्वास लाग्छ तपाईँलाई? किन? गर्नुपर्छ, गर्नुपर्छ। उहाँलाई जुन आरोप लागेको छ उहाँले सुन्नुहोस्, उहाँले नगरे, सुन्नुहोस्, उहाँले नगरे, भ्रष्टाचारको जुन फाइल नि, सुन्नुहोस्, अब त्यही कुरा भन्दैछु, नेपालका मूलवासीहरू जाग्नुपर्छ, उठ्नुपर्छ र नेपालका मूलवासीहरूले यो देशको अन्याय, अत्याचार, शोषण, दमन, हत्या, बलात्कार, नाकाबन्दी, बहिष्कार र भ्रष्टाचार गर्नेहरूलाई कडा भन्दा कडा कानुन बनाएर यो मुलुकको असली माया हुने नेपालका बहुजन बहुसंख्यक कमजोर वर्ग, मजदुर, किसान, हिमाल पहाड तराईका बहुजन बहुसंख्यक मूल निवासीहरूले यो मुलुक सुन्दर नेपाल बनाउनु परिपर्छ। त्यो जिम्मा हाम्रो हो। आज म विश्वेन्द्र पासवान बोल्दैछु। अहिले जुन सत्तामा मूलवासीहरू पुगेको छन् ती मूलवासीहरूले तपाईँ मूलवासीको कुरा गर्नुहुन्छ, ब्राह्मणहरूले भन्दा तपाईँले मूलवासी बुझ्नु भएकै छैन। त्यो भनेको नेकपा एमालेको कार्यकर्ता हो, यसम्यान हो। त्यो तपाईँ सुन्दै जानु न, तपाईँ सुन्दै जानु न, तपाईँ सुन्दै जानु न। 20 वर्ष 15 वर्ष 10 वर्षदेखि म त काङ्ग्रेस हो, म त एमाले हो, म त 20 वर्ष माओवादी हो भनेको तपाईँले सुन्नु भएको छ नि? त्यो मूलवासी हो कि? अब मूलवासी बिचारा मूलवासी समुदायभित्रको एउटा व्यक्ति हो, तर त्यो काङ्ग्रेस एमाले माओवादीको यसम्यान हो। अब नेपालका युवा युवतीहरू, नेपालका भविष्यका कर्णधार, चाहे त्यो जुनसुकै जातमा, तपाईँले सुन्नु भएको छैन? युट्युबमा सामाजिक सञ्जालमा सुन्नु भएको छैन? बाहुनले भन्न थालिसक्यो काङ्ग्रेस एमालेका नेताहरूले देश बिगार्यो भनेर। केपीले देश बिगार्यो, माधवले देश बिगार्यो, प्रचण्डले देश बिगार्यो, बाबुरामले देश बिगार्यो, शेरबहादुरले देश बिगार्यो भनेको छैन? त्यो त बाहुनको साम दाम दण्ड भेट भन्छन् नि। ए बाबा, देखाउने दाँत तपाईँ सुन्नु न, तपाईँ कुरा सुन्नु न। 84% यो मुलुकमा सुन्नुहोस्, छैन बाहुन। यो सुन्नु न, यो मुलुकमा इमानदार 1-2 जना बाहुन पनि छ, 1-2 जना क्षेत्री पनि छ। त्यो 1-2 जनाको कारणले सही कुरा, तथ्य कुरा बाहिर आउँछ। बाहिर आउँछ, सुन्नुहोस्, बाहिर आउँछ। सुन्नुहोस्, तपाईँले भन्नुभयो एकजना बाहुन इमानदारी राजनीतिमा देख्नुहोस् त। कुन चाहिँ बाहुनले चाहिँ गैर संविधान गैर सन्धि चाहिँ सम्झौता गरेको छैन? सुन्नुहोस्, भारतसँगको तपाईँलाई नाम दिन्छु, डाक्टर विद्यानाथ कोइराला। सुन्नुहोस्, डाक्टर विद्यानाथ कोइराला बाहुन हो कि होइन? दलितमा पिएचडी गरेको हो कि होइन? ठिक छ, बाहुन। अस्ति अन्याय हुँदाखेरि उसले बोलेको बोलेन? अरू कुन बाहुन बोले? एकजनाको नाम दिन्छु नि म, डाक्टर विद्यानाथ कोइराला। तपाईँ सुन्नुहोस् न, तपाईँ सबै बाहुनलाई गाली गर्ने यार। अपवादमा त त्यही एकजना, सुन्दै जानु, गाईको 5 वटा खुट्टा हुन्छ सत्यको क्या? पक्षमा सुन्नु, सत्यको पक्षमा एकैजना भए पनि त्यो सत्य हुन्छ। 100 जना 99 जना विपक्षमा छ भने पनि त्यसले फरक पर्दैन। त्यसो भने तर सत्य सुन्नुहोस्, यो अभियान भनेको, मूलवासी अभियान भनेको, राष्ट्रिय अभियान भनेको नेपालीको लागि हो, जनताको लागि हो, देशको लागि हो, यो माटोको लागि हो र संसारकै पहिलो देश हो नेपाल, जहाँ बुद्ध जन्मेको देश हो। त्यसो भने तपाईँले बाहुनले देश बिगार्यो भन्नुहुन्छ, बाहुनले ठिक कुरा गर्ने गर्छ भन्नुहुन्छ, के भन्नु खोज्नु भयो? सुन्नु न, तपाईँ 1 लाख बाहुनमा 1 जना बाहुन ठिक छ भने त्यसले ठिक भन्ने कि नभन्ने? अनि सुन्नु, अब बातको कुरा गर्नुहुन्छ, गुलियोलाई गुलियोलाई गुलियो नभन्ने हो भने तितो भन्न मिल्छ? अनि तितोलाई तपाईँले गुलियो भन्न मिल्छ? यो मानवता हो, यो न्याय हो। हाम्रो मूलवासी अभियानले न्याय गर्छ।
मूलवासीहरूले न्याय गर्छ। यसको के सुनिदिनुहोस्, ग्यारेन्टी के छ? अब जनतालाई त यस्तो कुरा त यस्तो सुन्दै जानुहोस्। उधारो बोली त कतिले दिएको छ। तपाईँले जुन अहिले कुरा भन्नुभएको थियो नि, प्रचण्ड बाबुराम भट्टराईले 2052 सालमा जुन आन्दोलन छिड्दाखेरि, जनविद्रोह छिड्दाखेरि योभन्दा बढी चाहिँ बढी पवित्र कुरा गर्थ्यो। सुन्नुहोस्, त्यही बेलामा मैले भने यो धोका हो। तपाईँले मेरो इन्टरभ्यू गर्नु भएको छ? तपाईँले एउटा पत्रिकामा पहिला सुन्नु न, तपाईँ त कस्तो पत्रकार हो भने, तपाईँ त कस्तो पत्रकार हो भने मैले बुझ्नै सकेको छैन। झुट्टा कुरामा बढी लाग्ने, तथ्यगत कुरा खोज्ने, साँचो कुरा हेर्दैन हेर्ने। मैले 48 सालमा कैँची छाप बाबुरामले पाउँदा बेलामा मैले इन्टरभ्यू दिएको छु। सुन्नु, अनि 52 सालको जनयुद्ध गरेर सुन्नुहोस्, शेरबहादुर देउवालाई त्यो 40-42 मुद्दे जुन दियो नि ज्ञापन पत्र, त्यो बेलामा पनि यो धोका हो भनेको थिएँ मैले। र यो जनयुद्ध भनेको यो मनुवादीहरूको युद्ध हो। यो युद्ध भनेको देशका मूलवासीहरूलाई दास कमेरा गुलाम बनाउनका निम्ति हो भनेर भनेको थिएँ मैले। यसले धोका दिन्छ। आज धोका दिँदैन। तपाईँ मधेस आन्दोलन गलत हो भनेर भनेको थिएँ मैले। आज गजेन्द्र सिंहसँग मेरो कुरा बुझेन, मिलेन। मैले यो मधेस आन्दोलन भनेको गलत हो भनेर भनेको थिएँ, आज साबित भएको होइन। आदिवासी जनजाति भनेको के हो त भन्दाखेरि बाहुनहरूले राखिदिएको उपनाम हो दास कमेरा गुलाम बनाउनलाई। अब मूलवासी भनेको शासक हो। मूलवासी नेपालका सम्झिँदै पानी सम्झिँदै त्यसो होइन। समय आइसक्यो, डेमोक्रेसी आइसक्यो, लोकतन्त्र आइसक्यो। कुरा गर्नु त तपाईँ लोकतन्त्रमा विश्वास हामी गर्छौँ। बुद्ध ज्ञान, बुद्ध दर्शनमा हामी विश्वास गर्छौँ। अम्बेडकरको 22 प्रतिज्ञामा हामी विश्वास गर्छौँ। त्यसैले नेपाल अब सुन्दर नेपाल बन्छ। यो देशमा फेरि राजा आएर राजा हो देश बचाओ भनेर यो कुनै व्यक्तिले, कुनै सीमित समुदायले, सीमित समूह व्यक्तिले देश बचाउँछ त? कसले? केपी ओलीले देश बचाउँछ। एउटा कुरा भनौँ, केपी ओलीको बालकोटको सम्पत्ति कहाँबाट आयो? सोध्नु पर्दैन? सोधेकै छ। कसले सोधेछ? सोधी खोजी बाबुरामको सुन्दै जानुहोस्। बाबुरामको कुरा गरौँ, प्रचण्डको कुरा गरौँ, उहाँहरूको त्यो प्रोपर्टी कहाँबाट आएको छ? शेरबहादुरको नारायण खानको त्यो घर कहाँ? पहिले सुन, अख्तियारलाई अनुसन्धान गर्न दिनु न। ललिता निवासको जग्गा जसरी अहिले व्यक्तिको भोगमा ल्याएको छ, देशभरकै राष्ट्रिय सम्पत्ति, जल जमिन जङ्गल व्यक्तिहरूले कब्जा गर्दैछ, कारवाही हुनुपर्छ कि पर्दैन? त्यसैले मेरो आग्रह तपाईँलाई के हो भने तीनटा कुरा है, ठ्याक्कै बुझी कुरा भनौँ। तीनटा कुरा। नम्बर 1, संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान सर्वपक्षीय हितकर संविधान बनाउनका निम्ति नेपालको केही संशोधन संविधानमा हुन जरुरी छ। पहिलो कुरा। दोस्रो कुरा, नेपालको संविधान संशोधन गरेर सबैको साझा संविधान बनाइसकेपछि निर्वाचन पद्धति र प्रणाली चाहिँ चेन्ज गर्नुपर्छ। तेस्रो कुरा सुन्नुहोस्, तेस्रो कुरा है, नेपालको भ्रष्ट माफिया तन्त्र र नेपाली जनताको रगत पसिनाबाट आएको राजस्व चुस्ने नेताहरूलाई उम्मेदवारी हुनबाट वञ्चित रोक्नुपर्छ। यी तीनटा कुरा जरुरी छ अहिले। त्यो केपी ओली होस् कि विसेन्द्र पासवान हो कि शेरबहादुर देउवा होस् कि प्रचण्ड होस् कि माधव नेपाल होस्, चुनावमा उम्मेदवारी हुनबाट रोक्नुपर्छ। पहिलो कुरा यो चाहिँ प्राथमिकताको आधार बन्नुपर्छ, प्राथमिक आधार बन्नुपर्छ, प्राथमिकतामा यो रहनुपर्छ। र अब म तपाईलाई अन्तमा के भन्छु भने लास्टमा है, नेपालका भ्रष्टाचारीहरू जुनसुकै जातका हुन्, जुनसुकै क्षेत्रका हुन्, सबैको सम्पत्ति, अकुत सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ र त्यो सम्पत्ति नेपाली जनतालाई बाँड्नुपर्छ। उद्योगपति व्यापारीहरूले कमाएको नेपालमा कमाएको सम्पत्तिहरू पनि अनुसन्धानको दायरामा आउनुपर्छ। र यदि उहाँहरूले गर्नु भएन भने हामी नेपालका मूलवासीहरूले कटघाडामा उभ्याइदिन्छौँ। नेपाली जनताले अब यो कुरा बुझिसकेका छन् कि नेपालमा कुन पार्टीका कुन नेता इमानदार छ र कुन पार्टीका कुन नेता इमानदार छैन भन्ने कुरा नेपाली जनताले बुझिसकेको छ। त्यसैले इमानदार र बेइमानको कम्पिटिसन अब हुनै सक्दैन। चाहे तो ठुलो जाति होस्, चाहे तो सानो जाति होस्, चाहे तो गरिब होस्, चाहे तो धनिक होस्,
चाहे तो हिमालको होस् चाहे तो तराईको होस्, नेपालका 85% बहुजन बहुसंख्यक मूल निवासीहरू अब यो देश राम्रो बनाउनका निम्ति आमूल परिवर्तनको स्वर्णिम क्रान्तिकारी अभियान नेपालमा सञ्चालन हुँदैछ। त्यो अभियानले नेपालको सुन्दर नेपालको परिकल्पना गरेको छ। भ्रष्टाचारीहरूलाई फाँसीको सजाय हुने, बलात्कारीहरूलाई फाँसीको सजाय हुने, देशद्रोहीहरूलाई फाँसीको सजाय हुने यो कानुनी व्यवस्था नेपालमा जरुरी छ। कुरो बुझ्नुभयो? तपाई पत्रकारले आजदेखि यो कुरा चर्चा गर्नुस् र मसँग सँगै तपाई अख्तियारको अगाडि भ्रष्टाचारीहरूलाई कडा भन्दा कडा सजाय दिनका निम्ति, चाहे तो शेरबहादुर हुन् होइन, चाहे तो केपी शर्मा ओली हुन्, चाहे तो माधव नेपाल हुन्, चाहे तो प्रचण्ड हुन्, चाहे तो बाबुराम हुन्, चाहे तो उपेन्द्र यादव हुन्, चाहे तो राजेन्द्र महतो हुन्, सबैको सम्पत्ति छानबिन हुनुपर्छ र विश्वेन्द्र पासवानको पनि सम्पत्ति छानबिन हुनुपर्छ। जो दोषी छ तुरुन्तै कारबाही गर्नुपर्छ, जो निर्दोष छ जनतामा निर्दोष भनिदिनुपर्छ। यो आजको जनताको माग हो, चाहना हो। कोभिडमा पनि कमिसन तन्त्र भ्रष्टाचार भयो भनेर हल्ला छैन। राजनीति देशको लागि हुन्छ, जनताको लागि हुन्छ। राजनीति व्यक्ति स्वार्थको लागि हुँदैन। तर तपाईले अकुत सम्पत्ति किन कमाउनु, किन आर्जन गर्नुभयो? जनता अहिले ट्याब्लेट नपाएर मरिराखेको छ। जनता अहिले खान नपाएर यो कोरोना महामारीमा उपचार नपाएर मरिराखेको छ। बाहुन मर्या छ, क्षेत्री मर्या छ, नेवार मर्या छ, तामाङ मर्या छ, मगर मर्या छ, थारू मर्या छ, दलित मर्या छ, जनजाति मर्या छ, आदिवासी मर्या छ। तर नेताहरू ऐसमौज गरिराखेका छन्। अहिले कोरोना महामारीमा भ्याक्सिन पाइराखेका छैन, उनीहरू मौज गरिराखेका छन्। तपाईले बोल्नु पर्दैन, पत्रकारले बोल्नु पर्दैन। हामी त बोलेकै छौँ, देख्नुहुन्न, बोलेकै छौँ। हो, त्यसैले अब प्रत्येक पत्रकारले यो कुरा प्रश्न उठाउनु पर्छ, भ्रष्टाचारीलाई कारबाही गर। बाहिरबाट पैसा ल्याएको हो भने ब्याङ्कमा प्रमाण हुन्छ, नेपालको पैसा बाहिर लगेको हो भने पनि प्रमाण हुन्छ, गाडीमा बोकेर लगेको हो भने पनि प्रमाण हुन्छ, एउटा झोलामा बोकेर लगेको हो भने पनि प्रमाण हुन्छ, यो खाताबाट त्यो खातामा लगेको भए पनि प्रमाण हुन्छ। सबै अनुसन्धान गर्नु पर्यो र तपाईको टेलिभिजन मार्फत, यो अनलाइन मार्फत, तपाईको यो टिभी मार्फतमा आम नेपाली दाजुभाइहरूलाई आग्रह गर्न चाहन्छु, नेपालका भ्रष्ट माफिया र राजनीतिलाई व्यापारीकरण गर्नेहरूको विरुद्ध तपाईहरू एकजुट हुनुहोस्, अगाडि बढ्नुहोस्। यो देश सुन्दर देश बनाउने जिम्मा तपाईहरुको हो, तपाई हाम्रो सबैको। सुन्दर नेपाल बनाऊ। ल हस्, हजुरको अमूल्य समयमा धेरै धन्यवाद। तपाईलाई पनि धन्यवाद, आम श्रोता दाजुभाइ दिदीबहिनीहरूलाई पनि धन्यवाद र मलाई तपाईले यसरी बोल्ने जुन मौका दिनुभयो त्यसमा धेरै धेरै धन्यवाद र आम श्रोता दाजुभाइ दिदीबहिनीहरूलाई पनि धन्यवाद। भ्रष्टाचारलाई कारबाही गरौँ, सम्पत्ति राष्ट्रियकरण गरौँ र तुरुन्तै त्यसलाई देशको राजनीतिबाट सन्यास लिने खालको दबावमूलक आन्दोलन सिर्जना गरौँ। अब मन्त्री होइन, अब प्रधानमन्त्री होइन, अब जेलको कठघरामा पठाउनका निम्ति र उसको सम्पत्ति, उसको परिवारमा को नाममा रहेको सम्पत्ति, नाता गोताको नाममा रहेको सम्पत्तिको छानबिन गरेर तुरुन्तै दोषीलाई कारबाही गराउने अभियानमा, यो स्वर्णिम आन्दोलनमा तपाईँ हामी सबै अगाडि बढौँ। धन्यवाद।